तरकारी खाएको यो फापरको साग चाहिँ एकदमै धेरै चटचट रङले काट्नु हेल्थ बेनिफिट हुन्छ यसको चाहिँ अलिक अलिक तल हो यतिको अनि त्यसपछि यो सागको चाहिँ एकदमै धेरै हेल्थ बेनिफिट हुन्छ स्पेसली ब्लड प्रेसर हाई भएको मान्छे अनि त्यसपछि डायबिटिज भएको मान्छेलाई चाहिँ एकदमै धेरै राम्रो हुन्छ यो साग चाहिँ त्यही भएर मैले चाहिँ धेरै छरेको किनभने मेरो बुढोको चाहिँ ब्लड प्रेसर अलिकति हाई छ बोर्डर लाइन अनि त्यही भएर मैले चाहिँ यसलाई चाहिँ टाइममा उसलाई चाहिँ म एकदम खुवाउँछु यो साग के उसको ब्लड प्रेसर एकदम बोर्डर लाइनमा छ मेरो त एकदम नर्मल छ मेरो ब्लड प्रेसर दालमा स्पेसली रातो दाल अथवा चनाको दालमा मिक्स गर्दा पनि मिठो हुन्छ यो अथवा जस्ट स्टिर फ्राई अरू सागहरू जस्तै स्टिर फ्राई गर्दा पनि मिठो हुन्छ अदुवा लसुन लाएर मजाले भुटेर आज चाहिँ मेरो छोराको बर्थडेमा चाहिँ मासु सासु बनाएर सागमा चाहिँ यही साग बनाउनु पऱ्यो भनेर स्टिर फ्राई गर्नु पऱ्यो भनेर सोच्दैछु फेरि यो चाहिँ यसको अर्को राम्रो कुरा यो सागको भनेको चाहिँ साथीहरू यो चाहिँ अब मैले यसरी चुडाएर राखेँ भने एक दुई दिनमा फेरि यही चुडाकै ठाउँबाट चाहिँ एकदमै मजाले फेरि पातहरू फुलेर आउँछ कि यो चाहिँ समरभरि खानु पुग्छ अनि त्यसपछि फेरि वान अफ दि मोस्ट बेनिफिसियल कुरा चाहिँ अब यो यहाँ उम्रियो मैले टिपेँ अनि समरभरि फुल्छ फल्छ खाइन्छ विन्टरमा डोर्मेन्ट स्टेजमा हुन्छ अनि नेक्स्ट समर चाहिँ फेरि छर्नै पर्दैन यही ठाउँमा यसकै सिड्सहरू झरेर फेरि नेक्स्ट इयर चाहिँ खानु पाइन्छ ल भयो यहाँ चाहिँ मेरो बुढोले टिप्दै हुनुहुन्छ मैले पारा ल्याइन अरे अनि उहाँ आफै टिप्दै हुनुहुन्छ बाँदरले टिपे जस्तो टिपेर मैले चाहिँ लुछे जस्तो अरे केही मैले गरेको त उसले केही चित्तै बुझाउँदैन यहीँबाट चाहिँ फेरि कस्तो मजाले पलाउँछ के सो मैले गरेको त चित्तै बुझाउनुहुन्न मिस्टर खालिङले सो साथीहरू हेर्नुहोस् है यति धेरै यो चाहिँ एकदमै मैले रायो सागहरू पछिको चाहिँ रिकमेन्ड गरेको साग हो मलाई चाहिँ यसको चाहिँ टेस्ट पनि एकदम मिठो लाग्छ कसैलाई चाहिँ मिठो लाग्दैन यसको टेस्ट मलाई चाहिँ एकदमै मिठो लाग्छ यसको टेस्ट एकदमै सिम्पल वेमा फ्राई गर्दा अदुवा लसुन अनि सुकेको खोर्सानीमा मात्रै पड्काएर भुट्दा मिठो हुन्छ एकदमै राम्रो सो हेर्नुहोस् है इनफ अब गएर म चाहिँ यसलाई चाहिँ पखालेर भाटभुट पार्ने हो आज चाहिँ मेरो छोराको 10th बर्थडे अनि साथीहरू त्यो चाहिँ मेरो खोर्सानीहरू है बिचराहरू माया लाग्दो भर्खर कोपिला लाग्दैछ फुल फुल्दैछ कहिले फुल्ने हो फल्ने हो सो अब म यसलाई म पकाउँछु